72 सालको भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुननिर्माण थालिएको झन्डै 6 वर्ष बितिसक्यो। तर विभिन्न बहानामा हालसम्म धरहरा निर्माण पूरा हुन सकेको छैन। 75 सालमा पुननिर्माण थालिएको भए पनि अहिलेसम्म करिब 80% मात्र काम सकिएको छ। धरहरा पुननिर्माणमा यसै त ढिलाइ भइरहेको बेला फेरि अवरोध आइपरेको छ। पुननिर्माणको क्रममा चलाइएको डोजरले सुन्धारामा पानी पठाउने मूलधारा नै नष्ट भएपछि स्थानीय र काठमाडौँ महानगरपालिकाले काम गर्न नदिने अडान राखेका छन्। उक्त स्थानमा 1,00,000 लिटर पानी अट्ने ट्याङ्की बनाउने निर्माण कम्पनीको योजना छ। तर उत्खननका क्रममा सुन्धारामा पानी जाने काठको पाइप टुक्रिएपछि विवाद उत्पन्न भएको छ। स्थानीयले मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुननिर्माणका नाममा भत्काउन खोजेको भन्दै आपत्ति जनाएका छन्। यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ नि सकेसम्म हैन जोड दिएर हैन त्यो हिसाबले चाहिँ जोड दिएर चाहिँ नि यसलाई संरक्षण र संवर्धन गर्नुपर्छ। सरकारले चाहिँ नि खचाएर चाहिँ नि त्यसको संरक्षण संवर्धन गर्नलाई हामीले जोड दिनुपर्छ। अब केही त्यो पनि भएन भने चाहिँ नि अलि दबाब दिनुपर्छ। त्यसलाई व्यवस्थित गर्न उपयुक्त हो, मासेरै अरू संरचना बनाउन उपयुक्त होइन। स्थानीयले अब यही रूपमा विरोध गर्नु स्वाभाविक पनि हो, किनभने आफ्नो परिचय आफू नजिकको सम्पदा मासिँदै गर्दा उनीहरूले पनि विरोध गर्नु जायजै हो जस्तो लाग्छ मलाई। निर्माण कम्पनीलाई बारम्बार संरचनाको बारेमा सचेत गराएको तर कम्पनीले व्यवस्था गरेको स्थानीयको आरोप छ। उनीहरूले ऐतिहासिक सुन्धाराको संरचना पुरानै स्वरूपमा पुननिर्माण गरिनुपर्ने अडान राखेका छन्। हाम्रो यहाँको अग्रज दाईहरूले चाहिँ भनिसकेका थिए, जानकारी दिइसकेका थिए, यो एरियामा उत्खनन नगर्नु अहिले तत्कालै। यो उत्खनन गर्ने यहाँ के भेटिन्छ भन्दा हाम्रो रमन कन्स्ट्रक्सनको अहिलेको ठेकेदार हाम्रो के तुलाधर हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ हिजो खनेको रहेछ अस्ति। त्यो खन्दाखेरि उहाँले चाहिँ हाम्रो पुरातत्व सम्पत्ति भनेर चाहिँ उहाँले चाहिँ खासै महत्त्व दिएको चाहिँ लागेन। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास समितिले उक्त संरचनाका बारेमा जानकारी भए पनि यकिन ठाउँका बारेमा अनभिज्ञ रहेको बताएको छ। समितिले स्थानीय र महानगरसँग छलफल गरेर समस्या समाधान गर्ने जनाएको छ। नेपालमा यस्ता पूर्वाधार बन्न महाभारत नै झेल्नुपर्छ। कहिले कोरोना त कहिले विभिन्न अवरोध लगायतका बहानावासीले धरहरा नयाँ स्वरूपमा सर्वसाधारणका लागि कहिले खुल्छ भन्ने निश्चित हुन सकेको छैन। ऐतिहासिक सम्पदाको संरक्षण गर्दै पूर्वाधार निर्माण गर्नुपर्नेमा भने सबै सचेत रहन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।